अनि खुलेआम तपाईको चाइना आउनु, त्यसपछि माओ त्से-तुङको नाम बेचिदिनु नेकपा माओवादीलाई अन्य कम्युनिस्टहरू हैन, रेड भन्ने चाइनालाई ब्यालेन्स गर्ने तर गतिविधि सबै कुराहरू दक्षिण भूभागबाट ल्याउने जुन आयातित सिस्टमहरू भए र दरबारको पनि अन्त्य हुनु र अलिकति सतही रूपमा माथि चाहिँ निकै ठुलो कुरा गर्नु, भित्र रूपमा टाल पर्यो भने नेतालाई रसगर भन्दा लहर बुझाइदिनु किसिमको मिलिट्रीको अहिले अभिघात म देख्छु। दरबारदेखि लिएर प्रजातान्त्रिक ढाडदेखि लिएर सिस्टमलाई गाली गरेर नठाक्ने हाम्रा अग्रजहरूले फेरि पनि 2/3 आउँदाखेरि त्यो पुस्ता अस्ति घरको छानो हाल्नलाई बम्बईसम्म जान्थ्यो भने आज जीवनयापन गर्नको लागि र नयाँ सिस्टम ठेक्नको लागि उसले फेरि खादी राष्ट्र र वर्षेनी तपाईको महिना पछि काठका बक्सहरू प्याक भएर आउने पुस्ता पक्कै पनि विकसित छ हैन। उसले त यो सिस्टम हेर्यौं त रहेनछ त गर्दै गरेन फेरि हाम्रो त दिनचर्या त त्यही नै रह्यो भनेपछि पक्कै एक राजा आयो भने एउटा राजा आइदियो भने कतै होला कि भनेर वही खोज्नु स्वाभाविक कुरा। आज विदेशीको गाडी या दक्षिण भूभाग उत्तर भूभागभन्दा दक्षिण भूभाग र सिआइए रसँग घोडा टेक्दै भए आरएसएससँग घोडा टेक्दै भए ज्ञानेन्द्र त्यो दिन पनि हट्ने थियो। के भएको त्यो अलिकति विस्तृतमा आम दर्शकले बुझ्ने गरी 12 बुँदे सहमति लखनऊ भएको हो र त्यो इन्टरनेसनल डरो गेम प्लान थियो। मैं अरू मिडियाबाट पनि भनेको छु यो दलाइ लामासँग जोडिएको एउटा विषय थियो, दरबार सिद्ध्याउने दोस्रो विषय थियो। त्यही बेला मदन भण्डारीजीलाई डेट गरिएको थियो अनि प्रजातान्त्रिक ढाडमा विकल्पहरू खोजिएको थियो हेर्नुहोस् है। अनि धार्मिक हस्तक्षेप गर्नुपर्ने थियो। अहिले देख्यौँ त कृष्ण टी राइट हुनु रेड कम्युनिस्टहरूले हैन आफूलाई कम्युनिस्ट बनाउँदा अरू धर्मको नाममा विभेद भयो। विभेद गल्ती हो, हाम्रो लागि ठुलो विभेदको गल्ती हो। सबभन्दा धनी हिन्दू धर्म, सबभन्दा पुरानो हिन्दू धर्म, सबभन्दा मल्टिकल्चर भएको हाम्रै धर्म। गाई खाने त्यही छन्, भैँसी खाने त्यही छन्, गोरु सुँगुर राँगा खाने त्यही छन्, नखाने भेजिटेरियन त्यही छन्। इन्डिया जस्तो लोकतन्त्रको कन्सेप्टमा जान्छ उनीहरू एग्री भइहाल्यो, तर पनि लभिङ गरे झुक्छ कि झुक्दैन। तर उहाँले पनि के गर्नुभयो भने ज्ञानेन्द्र शाह सरकारले फेरि पनि महेन्द्रले जे गर्नुभएको थियो उत्तर पोलमा चाइनालाई गाउँ फर्का अभियानदेखि पञ्चायत माओ त्से-तुङको डिजाइन अन्तर्गत आएको हो नि त यहाँ पञ्चायत त्यो किसिमको शासन लान सक्छु कि भनेर उतै झुकाप राखेपछि त हिन्दू राष्ट्र राजा भनेर उहाँले राख्ने दक्षिण भूगोलले हैन, यसको वरियता उनीहरूले गर्ने, एक्जेरेट उहाँले गर्ने, विश्वभरि प्रोटेक्सन पनि उनीहरूले दिने। नेहरू डेकन ट्रिप पढ्न पाउनुहुन्छ उहाँदेखि सुरु भएको छ। तर आएर अहिले घरिघरि त्यही उत्तरतिर झुकाप राख्नु भनेको यो इन्डियाको लागि पनि खतरा छ। त्यसको डाइरेक्ट टेस्ट गर्दा पनि यसले मानिने, सबभन्दा बेटर यसलाई साइलेन्टली पठाइदिने भन्ने एउटा सेट गरेर गरेको थियो। चाइनाले पनि तिमीहरूले जन्माएको नेकपा माओवादीको युद्धलाई अन्तिम गर्ने कि के गर्ने भन्दा ल त्यसो भए मनमोहनलाई फोन गऱ्यो 12 बुँदे सहमति हुनु अगाडिको मैले कुरा गर्दैछु। फोन गऱ्यो कि हामी लिट्टेलाई ठेगान लगाइदिन्छौँ तिमीहरूले उत्पादन गरेको। दर्शकबिन्दुहरू आज हामीसँग कुराकानी गर्नको लागि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुवाटका केन्द्रीय अध्यक्ष लहनुराम चौधरीजी हुनुहुन्छ। विशेष त पछिल्लो समय मुलुकको समसामयिक राजनीतिक घटनाक्रमको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ हामी उहाँसँग। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबरमा। हजुर हस् धन्यवाद नमस्कार। सम्पूर्ण इन्द्रेणी खबर हेरिराख्नुभएका दर्शक वीरेनहरूलाई मेरो पार्टीको तर्फबाट सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुवाट र सम्पूर्ण नेपाल र नेपालीको तर्फबाट म यहाँलाई सादर नमस्कार टक्राउन चाहन्छु। हस् धन्यवाद। अहिले पछिल्लो समय जसरी चीनको रक्षा मन्त्री र भारतबाट विदेश मन्त्रीको भ्रमणलाई लिएर पनि यो वृत्त तातेको अवस्था छ, कसरी हेर्नु भएको छ यी समग्र परिस्थितिलाई? हजुर धन्यवाद प्रश्नको लागि। पहिलो त मैले यहाँले गरेको प्रश्नको केही माथिल्लो फिगराइजहरू भन्छु। अब जस्तै नेकपाको सट्टामा आइसक्दाखेरि चर्काचर्की बिना सिद्धान्तको, कम्युनिस्ट पार्टीहरू त सिद्धान्तबद्ध हुन्छ नि, तर यिनीहरूमा सिद्धान्तबद्ध नदेखिएको पावर सेयरिङको कुरा या सट्टा समीकरणको कुरा, अझै भन्दा एउटा फेरि नेगेटिभ कम्युनिस्ट भ्यूबाट नेगेटिभ तर प्रजातान्त्रिक भ्यूबाट पोजिटिभ के हो त भन्दाखेरि आन्तरिक सङ्घर्षलाई पोजिटिभ लिँदाखेरि प्रजातान्त्रिक अभ्यास भनिन्छ, आन्तरिक अभ्यास भनिन्छ हैन। तर वामपन्थी लेफ्टिस्टहरूको धारबाट भ्यूबाट एङ्गलबाट भन्दाखेरि यसलाई राम्रो मानिँदैन। जो उत्कर्ष अहिले नेकपाको
छ त्यो चाहिँ मानिँदैन हेर्नुहोस्। अनि मभन्दा फरक आफूलाई निकै नै राम्रो विश्लेषक भन्ने साथीहरू पनि हुनुहुन्छ, अग्रजहरू पनि हुनुहुन्छ र उहाँलाई पनि तपाईँको च्यानलमा उतारिराख्नु भएको छ होइन, फिगरमा ल्याइराख्नु भएको छ। यो भयो। अर्को कुरो अन्तर्राष्ट्रियसँग अघि जोडेर फेरि अर्को प्रश्न यहाँले तेर्साउनु भयो। हेर्नुहोस्, यो कुरा दक्षिण भूभाग त अहिले होइन, 2060 सालदेखि राणाकाल अन्त्य भएदेखि र 60 सालको क्रान्तिपछिको भनौँ न प्रजातान्त्रिक र 2006 सालको जन्मिएको कम्युनिस्ट पार्टीको जन्मदेखि नै राणाकालीन अन्त्य भएदेखि नै दक्षिण भूभागको जहिले पनि उपस्थिति छ। दरबारलाई त्रिभुवन सरकारले सेटल गर्नुदेखि लिएर अहिले गणतान्त्रिक रूपमा 12 बुँदे सहमतिदेखि लिएर चुनाव गराइदिनु, 2069 को चुनाव गराइदिनुसम्म अमेरिकन र भनौँ न मिक्स र रसियालीहरूको भनौँ या अमेरिकन भ्यू के अरे इन्डियन भ्यू प्लस अमेरिकन भ्यूहरू या युरोपियन भ्यूहरूको संयुक्त लगानीमा 69 को चुनाव गरमजलसम्मको अवस्था भन्नुहुन्छ भने दक्षिण भूभागले सांस्कृतिक भौगोलिक सुगमता कारणले गर्दा नाङ्गो नाच जहिले पनि नाच्यो र धार्मिक हामी हिन्दू बुद्धिस्ट भएको कारणले पनि नाङ्गो नाच नाच्यो। तर उत्तरी भूगोल चाहिँ आफ्नो ठुलो बिग डेन्सिटी पपुलेसन डेन्सिटी भनेको जनसङ्ख्या जनघनत्वलाई व्यवस्थापन गर्ने र त्यसलाई म्यानेजमेन्ट व्यवस्थापन सिस्टम कानुनमा ढाल्दै अस्तव्यस्त थियो। हेर्नुहोस् है, उत्पादनमै आफ्नो लिप्त थियो र हाम्रो नेपालको भूगोल एकतिर मात्रै जोडिएको तर अति कठिन र बिचमा यस्तो भूगोल थियो जो विस्थापित राजा दलाई लामा छन्, धार्मिक नेता भन्न रुचाउँछन् है, उहाँहरूको भाषा शब्द सापट लिने हो भने त्यो किसिमको अवस्थाले गर्दाखेरि उत्तरसँग हामी त्यति नजिक हुन नपाएको, भौगोलिक कठिनाइ सांस्कृतिक पनि अलिक कम भएको, गौतम बुद्ध यहीँ जन्मे तापनि हाम्रो धार्मिक मूल्य मान्यता हामी आर्य जस्तै रहेको, यहाँको आदिवासी पनि आर्य आदिवासी थारू नै रहेको र अन्य जनजाति मगरहरू आर्यसँग सबै कुरा रहेको होइन, स्किन उहरू मात्रै फेसहरू मात्रै मङ्गोलाइट भएको र संस्कारपूर्ण रूपले आर्यसँग एट्याचमेन्ट या उसँग हुबाहु रहेको थारू आर्यहरूको भनौँ न कारणले गर्दाखेरि र हाम्रो विगतको इतिहास जहिले पनि दक्षिणी भूभागसँग नजिक रहेको कारणले गर्दाखेरि दक्षिणी भूभाग जहिले पनि हाम्रो लागि आँगनमा आइपुग्ने र लगानी पनि राजनीतिकदेखि लिएर सामाजिकदेखि लिएर सांस्कृतिकदेखि लिएर भनौँ न सबै कुराले त दक्षिण भूभाग अझैसम्म खुल्याम रहनु र खुलेर एउटा इन्डियाको एउटा नेगेटिभ पोइन्ट भनिदियो यसै क्रममा मैले जोड दिएँ होइन, जहिले पनि अन्तर्राष्ट्रिय उसले सहयोग गरिरहेछ भने आफ्नो नाम अगाडि भन्न रुचाउने के, यो मैले इतिहास देखेँ के, एकदम पपुलर हुन खोज्ने र नेपालीको हगे मुटे पादे खाए सबै कुरा उसले म्यानेजमेन्टहरू हेर्ने के, उसले वाच गर्ने के, त्यो किसिमको संस्कारले गर्दा पनि हामी इरिटेट पनि भएका छौँ र राम्रो पनि भएको छ है। फेरि अहिले यो जुन छ नि दुई देश बिचको यो मैले त्यहीसँग जोड्दैछु। अब लगत्तै त्यसपछि चाइनिजहरूको आयो जो विगत माउट सेटुङको विचारधारा लिएर 10 वर्ष जनयुद्ध भयो र दरबारको अन्त्य भयो र मिलिट्रीमाथि 98% चाहिँ सिआइए र रहरूको र विभिन्न भूगोलको व्यवसायीकरण युएनको मिसनरीमा गइसकेपछि सिकेर आएका र डलर कमाउने भएका र आफ्नो एकै किसिमको जमाएका मिलिट्री फोर्सभित्र पनि विकर्षण भयो तपाईको दक्षिणतिर, तर आकर्षण भयो अरू अन्य उसतिर के। अनि खुलेआम तपाईको चाइना आउनु, त्यसपछि माउट सेटुङको नाम बेचिदिनु नेकपा माओवादी लगायत अन्य कम्युनिस्टहरू होइन, रेड भन्ने चाइनालाई ब्यालेन्स गर्ने तर गतिविधि सबै कुराहरू दक्षिण भूभागबाट ल्याउने जुन आयातित सिस्टमहरू भए र दरबारको पनि अन्त्य हुनु र अलिकति सतही रूपमा माथि चाहिँ निकै ठुलो कुरा गर्नु, भित्र रूपमा टाल पर्यो भने नेतालाई रसगर भन्दा ल बुझाइदिनु किसिमको मिलिट्रीको अहिले हविगत म देख्छु। मैले बहुत हविगत छ अहिले छ त किन छैन म तपाईँले भनिदिन्छु 98% सिआइए र रको मान्छेहरू छन् त्यहाँभित्र नेपाली सेनाभित्र मेजर लेभलको तलसम्म भन्दिनँ किन बिचारा त्यो राष्ट्रवादी छ, ऊ आफ्नो घर परिवार आफ्नो जागिर खाना आफ्नो संस्थाको लागि जिम्मेवारी छ, त्योभन्दा माथि शब्द लाग्छन्। एउटा जर्नलको इन्कम कति हुन्छ थाहा छ यहाँलाई? 16 देखि 20 लाख हुन्छ। त्यो के हो? त्यही भएर मैले भनेको के, तर हुनु स्वाभाविक पनि हो होइन, सबभन्दा ठुलो भ्रष्टाचार अहिले हुन्छ। तपाईले भनिरहँदाखेरि त्यसको प्रमाणहरू त पेश गर्नुपर्छ होला नि। तपाईले यो भन्नुभयो नि विगतको तपाईको लेनदेन र विवादित पर्नु कारण के हो? आज पार्लियामेन्ट्री सिस्टमको अन्डरमा बल्ल आएको छ सेना, राष्ट्रपति परमाधिप भएर र मुनि आएको छ
र पो नभए पुलिसको जस्तो आइदिए भए आज आइजिपी बनेपछि सलाखोको पछि किन जानु पर्थ्यो? त्यो स्थिति ल्याउने भने सेनाका चिफ पनि सलाखोको पछि जान्छन्। हेर्नुहोस् है, मैले त्यो कुरा मैले भन्न खोजेको कुरा प्रसङ्ग किन जोडेँ भन्दाखेरि आज राष्ट्र र राष्ट्रियताका र अन्तर्राष्ट्रिय गेम प्लानको यहाँ नौटङ्की नाचहरू हेरिन्छन् भने यो कमजोरी कारणले हेरिन्छन् भनेर मैले यति कुरा जोडेँ। हेर्नुहोस् है, अब आयो चाइना कुरा। अझै दक्षिणबाट म फेरि चाइनातिर लान खोज्दैछु, उत्तर बेल्टमा यत्रो ठुलो लगानी र उसको पोजिटिभ विचारधारा सँगसँगै नेगेटिभ कुरा जुन नेपालमा यत्रो सानो देशमा भूपरिवेष्टित देशमा इन्टरनेसनल गेम प्लानहरू यहाँ हुन्छन्, योजना बन्छन् र प्रत्युत्पादक हुन्छ र तिनको विरुद्धमा जान्छ ठुल्ठुला देशको लागि भनेर छिमेकी देश चाइना चनाखो हुनु र अब मिनी गोन्जाओ बनाउनु ठमेलले स्वाभाविक कुरा हो। प्रतिरक्षाको लागि लड्दैछ चीन। र चीनको दुईटा मात्रै, एउटा आफ्नो अर्थतन्त्र र भूगोल बाटोहरू प्रयोग गर्न सजिलै ठुलो 135 करोड जनसङ्ख्या भएको इन्डियालाई टार्गेट गर्दै र प्लस छिमेकी नेपालको भूभाग प्रयोग गर्ने र अन्तर्राष्ट्रिय सन्धि प्रावधानलाई प्रयोग गर्ने बिआरआईको कन्सेप्ट ल्याउनु होइन, त्यो एउटा पोजिटिभ पक्ष उसको विचार आन्तरिक हो, पोलिसी हो भने ग्लोबल च्यानलको पनि जुन प्रस्ताव पेश गरेको छ। हजुर हजुर। अनि त्यसपछि गएर म त्यहाँसम्म आउँछु। त्यसपछि गएर तपाईँको उसले चाहिँ सिधै दलाई लामाको उसमा चाहिँ दलाई लामाको केसमा 10 वर्ष जनयुद्ध हो, झन्डै झन्डै यहाँ अस्थिरता मचाएर उता दलाई लामालाई स्थापना गर्ने सिआइएहरूले जुन ग्रान्ड डिजाइन सेट गरे होइन, अनि दरबार पनि उडाउनमा सबै मिलेर उडाए। आन्तरिक यहाँ रेड भएको सिआइए त तपाईँलाई नामै अझै थाहा पाउनुपर्ने यो अवस्था अहिलेको अवस्थामा आउँदाखेरि त होइन। अब यो भन्दाखेरि त चाहिँ को होस् भन्छन्, म कतैबाट त छैन आजको दिनमा कसम खाएर भन्छु होइन। तर के हो भने अब त्यही सिआइएको एउटा एजेन्ट टप लेभलमा छ भने त्यही सिआइएको एजेन्ट अर्को भाइ मिलिट्रीमा छ, पुलिसमा छ, कर्मचारीमा छ। अरू त अरू यति नाङ्गो नाच सर्वोच्च अदालतसम्म भएको छ। यहाँ देखिराख्नु भएको छ नि, यो देशको अन्तिम फाइटर भनेको कानुनलाई व्याख्या गर्ने अधिकार न्यायपालिका सर्वोच्च अदालत छ भने, सुप्रिम कोर्टलाई छ भने रक्षा गरेर तपाईँको अन्तर्राष्ट्रिय हस्तक्षेपबाट बचाउने सिक्युरिटी मिलिट्रीलाई हुन्छ। तर नेपाल यसै भनिराख्दाखेरि घरिघरि लाहनु चौधरी मिलिट्रीसँग घोचोपेचो गर्छ भनेर नभनौँ जर्साब कर्साबहरूलाई। र नेपाली सेनालाई म यो अनुरोध गर्न चाहन्छु, बङ्गलादेश जस्तो नपुसक सेनाको संस्था नबनाउँ मेरो अनुरोध छ। किन म कलम चलाएको व्यक्ति, भाँडा मानेर पढेको कलम चलाएको व्यक्ति, मैले इन टोटल वारको लागि मेरो जवानी या आम नेपालीले पनि आफ्नो सबै आहुति इन टोटल वारको लागि जनयुद्धमा उमेका छौँ। अब हामी त लाग्यौँ, कम्ब्याटेन्ट भयौँ या संस्थामा विभिन्न उसको लागि लाग्यौँ, हामी गर्वका साथ भन्छ। त्यो जनता पनि कम्ब्याट नलाएर भात खुवाएर सुताएर सेनाले मार्न आउँदा पनि हजुर मेरो नाति हुन्, पनाति हुन् या बालबच्चा हुन् भनेर खुट हामीले जोगाएको र चाहँदै केही प्रगति, समाज उन्नतिको लागि, देश उन्नतिको लागि, विकासको लागि लडेका छन् भनेर सोच्ने जनता आज वितृषित भएको छ, एक होइन। दोस्रो, म तपाईँले गरेको प्रश्नमा आउँदैछु, जुन भन्नुभयो चाइनाको होइन, बिआरआईलाई इन्काउन्टर गर्नको लागि एमसिसी ल्याए, त्यसपछि गएर तपाईँको खुल्याम देखियो नाङ्गो नाच, फेरि चाइनाको, अनि त्यसपछि त्यसलाई मूर्त दिनको लागि जहिले पनि ठेकेदारी प्रथा निभाउने इन्डियाले कानमा चरहार ल्याउने सिआइएलाई होइन नेपालमा देखिरहेछ। अस्ति सिधै चिफ साहब त एउटा प्रोटोकलीमा आउनुभयो, समन्त गोयल साहब पनि आउनुभयो। हुन त खराब संस्था होइन इन्डियाको लागि, इन्डियालाई देशलाई टप लेभलबाट गाइडलाइन्स गर्ने एउटा भयङ्कर ठुलो बुद्धिजीवीहरूको संस्था हो। हेर्नुहोस् है, त्यहाँ टपन विश्वको नेपालमा दुश्मनको रूपमा हेरिन्छ, उसैले दुश्मनी साध्ने काम गरिरहेछ त टप लेभल। म इन्डिया बोर्डरको मान्छे हो, हेर्नुहोस्, म पूर्ण रूपले इन्डियन व्यक्तिको विरोधी होइन। नेपालप्रति हेर्ने इन्डियन सिस्टम जो गल्ती छन् फेरि सबै छैनन्, केही यस्ता एक्टहरू, धाराहरू छन् जो जहिले पनि नेपालको विरुद्धमा एक्टिभ हुन्छ। यस्ता नियोजित व्यक्तिहरू यहाँ बसाइ गर्छन्, अड्डामा बसाइ गर्छन्, अड्डा नेपालको विरुद्धमा बोल्छन् मिडियामा खुल्याम। र केही यस्ता नियोजित व्यक्ति नेपालबाट पनि खोक्रो राष्ट्रवादी छन् जो इन्डियाको बारेमा बोल्छन् तर भट्टा पचाउँछन् गोप्य रूपमा। हेर्नुहोस् है, यो किसिमको व्यक्तिको र यस्तालाई सुझाव दिने सट्टामा गएर त्यसलाई प्रयोग गर्न खोज्ने व्यक्तिको मैले इन्डियन पनि नेपाली पनि मैले विरोध गरेँ हो।
अब जस्तो अघि तपाईँले जोड्नुभयो हामीले यस्तो युद्ध लडेर आयो जसरी 10 वर्षीय युद्ध तपाईँमा युद्धमा होमिनुभयो। हजुर। जुन किसिमले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा आयो अहिले पछिल्लो समय त जनतामा यति वितृष्णा छ कि अब राजा आऊ देश बचाऊ भन्न थालिसके। धेरै आन्दोलनहरू चलिरहेको छ, देशका मुख्य मुख्य सहरहरूमा र्याली निस्किरहेका छन् नि। अब यहाँ सुन्नुहोस्, एकदम गहन प्रश्न गर्नुभयो यहाँले। हो, 60 सालको क्रान्ति सफल नहुँदै महेन्द्रलाई कु गराए अन्तर्राष्ट्रिय गेमहरूले, होइन? लगेर बिपी कोइराला लगायत पुष्पलालजीलाई सबैलाई राख्ने विचार राख्ने सबले लहर ठुन्यो। जनताको उसलाई ठेक्न नसकेपछि, अन्तर्राष्ट्रिय प्रेसरलाई ठेक्न नसकेपछि 2036 सालमा जनमत सङ्ग्रह भयो। प्रेसरमै भएको थियो। त्यतिखेर वीरेन्द्र सरकारले गाह्रै भएको हो। र अन्तर्राष्ट्रिय उसमा चाहिँ असै भन्नुपर्दा इन्डियाकै डिजाइनमा तपाईँको निर्दल जिताउने भनेको राजतन्त्रलाई जिताउने, बहुदललाई हराउने कुरा गरियो, होइन? त्यहाँ ढान्डली गराइयो। त्यो चाहिँ टिकाउने एउटा उ थियो। हेर्नुहोस् है, लगत्तै 2046 साल फेरि अन्तर्राष्ट्रियकै प्रेसर डिजाइनमा 46 सालको आन्दोलन भयो। र 46 सालको आन्दोलनपछि तपाईँको दक्षिणी भूभागलाई नसोद्धाखेरि सेरेमोनियल किङ राख्दाखेरिको किशनजी बितिसक्नुभयो बिचरा। एउटा खुल्ला ओपन माइन्ड भएको प्रजातान्त्रिक नेता, त्यागी नेता, होइन? त्यागी नेता हुन् प्रजातान्त्रिक। उनको आफ्नो भ्यू, आफ्नो व्यक्तिगत कुरा अर्कै ठाउँमा होला, होइन? तर एउटा उहाँले पनि त्यो नराख्दाखेरि विशेष उहाँले सोध्नुपर्ने रहेछ। किन राजीव गान्धीको पालामा त मन्त्री हुँदाखेरि त प्रधानमन्त्री हुँदाखेरि त उहाँले 15वटा नाका बन्द गर्नुभएको रहेछ। त्यो नसोध्नुको ओझाइ। अनि त्यसपछि गएर दरबारले एउटा ठुलो मूल्य चुकाउनु पर्यो, मिलिट्रीसम्म आइपुग्यो। मिलिट्रीलाई किनिदियो, है? नेपालको मिलिट्रीलाई। त्यसपछि गएर 2046 साललाई फेरि उसले आफ्नो वफादार मान्छे नदेखेपछि लगत्तै 52 साल फेरि डिजाइन सेट गरेछ, जो मठ सेटिङको फोटो बेच्नेहरूलाई, होइन? प्रजातन्त्रको नाममा। मैले आउँदैछु, अहिलेको राजासम्मको कुरा उठ्नसम्म आउँदैछु, मैले तपाईँलाई गराउँदैछु। त्यसपछि गएर 58 सालमा म 58-60मा खुद साथीसँग वार्ता सचिवालयमा एउटा राम्रो पोस्टमा मलाई दिनुभएको थियो। एउटा मैले पनि जान्ने मौका पाएँ। यो मेरो लागि ग्रेट चान्स हो। तर म माथि आक्षेप लाउनु फेरि उहाँहरूको लागि प्रत्युत्तरबाट भएको छ। अहिले एक प्रदेशको मुद्दा ल्याइदिनु, फेरि हामीलाई मिनिमाइज गर्ने काम गरे। हेर्नुहोस्, फेरि टिकापुर घटना उनैले घटाइदिएर प्रहरी र उनकै डिजाइनमा, नेताहरूकै डिजाइन दक्षिण भूभागकै केही लगानीमा तपाईँको रेशम जस्ता सद्भावनाको मान्छेलाई पैसा दिएर तपाईँ आयोजना गर्न ला सबै थारूलाई प्राधिकरणको पनि दियो। शेरधन राई जस्ता नलायकले मुख्यमन्त्री छन् एकको, सबै मिडियालाई धम्काएर प्रसारण नगर्नु, थारूमाथि गरेको प्रशासनले गरेको अत्याचार चाहिँ हटाएर सेन्सर बोर्डबाट तपाईँको थारूले गरेको कुराले धेरै मार्केट गरे। हेर्नुहोस्, जो त्यसमा शेरबहादुर देउबा सुरुवालको इजार खोलेर देखाएको एउटा भिजुअल जगजाहेर छ नेपाल टेलिभिजनमा। कमिलाका टाँटीहरू जसले पढ्न सकेछन् 21औं शताब्दीमा मुक्ति दिनुपर्छ भनेर भर्सन भनेर पार्लियामेन्टको फन्ड एक्समा कराउने अहिलेको प्रधानमन्त्रीजी हुनुहुन्छ। जहिले पनि दास देख्ने भीम रावल, जहिले पनि दास देख्ने रमेश लेखक, लेखराज भट्ट लगायत अन्य एनपी साउन्ड 4 गते गएर त्यत्रो दमन हुनु, 4 गतेको थारूमाथि दमन भएको चाहिँ माइनस गराउनु, 8 गते गएर 161 जना थरुनी सेनाले बलात्कार गर्ने सबै माइनस गरिए। हेर्नुहोस्, यहाँसम्मको ग्रेन्ड डिजाइन आज कारक तत्त्व यहाँभित्र छन् र कारक तत्त्व लगानीकर्ता बाहिर छन्। हेर्नुहोस् है, आज त्यही कारक तत्त्व सट्टामा पुर्याए। मैले एकदम सटीक रूपमा भन्दैछु कि यसको अहिलेको युवा केटाहरू, अहिलेको जेनेरेसन त तपाईँको मोस्ट एडभान्स छ है, साइन्टिफिक छ है। यो कुरा कति भन्छ भन्दैन। तपाईँको यस्तो सफ्टवेयरहरू छ, लानु चौधरीले अन्तरात्माबाट भनिरहेछ कि बनौटी कुरा गरिरहेछ, त्यो पनि जजमेन्ट गर्ने सफ्टवेयर छ। यति मास्टर माइन्ड सफ्टवेयर इन्जिनियरहरू हुनुहुन्छ विश्वमा। हेर्नुहोस् है, हामी कहाँ पनि हुनुहुन्छ। त्यो अझै सिआइबीभित्र धेरै छन्, यो क्राइम ब्युरो अन्तर्गतमा। हेर्नुहोस् है, अनि दरबार अहिले चहलपहल गर्नु स्वाभाविक कुरा हो। हाई एक्सपेक्टेसन युवामा यो भएको थियो। हुन त क्रान्ति हुने बित्तिकै भोलिको पल्टै इन्द्रप्रस्थ हुने होइन। म पटक पटक भनिरहेको छु सबै मिडियाबाट, उहाँले सपना पार्नु भएको थियो इन्द्रप्रस्थको, कि भोलि हामी सत्तामा आयौँ, 2/3 मेजोरिटी भयो भने, 2 तिहाई परात गऱ्यो भने बल्ल हामी पो विकास गर्छौँ। अहिले पो यो सानातिना पार्टीहरू आएर डिस्टर्ब गर्दो रहेछन्, मिनिस्ट्रीको लागि चाहिँ बार्गेनिङ गर्दो रहेछौँ, हामी त त्यता पो अल्मल्यो भनेर युएनडिपीले तपाईँको थ्रेस होल्ड लाएर दुनियाँ गरेर लोकतन्त्रको सौन्दर्यलाई ध्वस्त बनाएर तपाईँको थ्रेस होल्ड हानेर निषेधित गरेर लोकतान्त्रिक गणतन्त्र भन्ने
तर विचारलाई कुण्ठित गराउने एक दलीय शासनको जो काङ्ग्रेसले अभ्यास गर्यो, रापरपाले त्यसैमा टाली पिट्यो र नेकपा कम्युनिस्टहरू चाहिँ युनिफाइड भएर जो काम गरे, आज त्यसैको एन्टी रियाक्सन पोइन्ट हो आज ज्ञानेन्द्र शाहले सपोर्ट गर्नुको बजाय। हेर्नुहोस्, नयाँ युवा त्यो त आफ्नो युग सहुँदो र नयाँ कुरा खोज्छ। वर्तमान त स्वतस्फूर्त रूपमा जनताले यतिखेर राजा खोजेका हुन्। यो दुईटा तीनटा कारण छ। हेर्नुहोस्, एउटा त जुन शासन आए पनि युवाहरू यहाँ एडजस्ट हुन नसक्नु, चाहे पढाइको नाउँमा होस् या कमाइको नाउँमा होस्, विदेश पलायन हुनु, आफ्नो भविष्य त्यहाँ विदेश देख्नु। हेर्नुहोस्, एक। दोस्रो के हो, यिनीहरूको दिग्भ्रमित जो प्रचारबाजी थियो त्यो फुलफिल नहुनु। तेस्रो के हो त भन्दाखेरि वर्तमान युवासँग रहन्छ, त्योसँग भविष्य गाँसिया हुन्छ। बुढाहरूसँग एडल्ट वर्ल्ड जेनेरेसनसँग वर्तमान मात्रै हुन्छ। हेर्नुहोस् है, र सबै कुरा युथलाई नै चाहिन्छ। उसले भविष्यलाई पनि गाइडलाइन्स गर्नुपर्ने हुन्छ, आउने ठप भविष्यलाई पनि उसले कन्धा दिनुपर्ने हुन्छ। फेरि पूर्वीय भाषामा यो अप्ठ्यारो भाषा होला, मैले पश्चिमी भाषा भने सरी यसको लागि, होइन। काँध भनौँ न, काँध चाहिँ थाप्नुपर्ने हुन्छ। हेर्नुहोस् है, अब त्यो पुस्ताले पक्कै पनि उसले आफ्नो सुहाउँदो सिस्टम मान्नु स्वाभाविक कुरा हो। या विगतको दरबारदेखि लिएर प्रजातान्त्रिक ढाडदेखि लिएर सिस्टमलाई गाली गरेर नठाक्ने हाम्रा अग्रजहरूले फेरि पनि 2/3 आउँदाखेरि त्यो पुस्ता अस्ति घरको छानो हाल्नलाई बम्बईसम्म जान्थ्यो भने आज जीवनयापन गर्नको लागि र नयाँ सिस्टम ठेक्नको लागि उसले फेरि खादी राष्ट्र र वर्षेनी तपाईँको महिना पछि काठका बक्सहरू प्याक भएर आउने पुस्ता पक्कै पनि बिर्सिन्छ, होइन। उसले त यो सिस्टम हेर्यौँ त रहेनछ त, गर्दै गरेन, फेरि हाम्रो त दिनचर्या त त्यही नै रह्यो भनेपछि पक्कै एक राजा आयो भने, एउटा राजा आइदियो भने कतै होला कि भनेर वही खोज्नु स्वाभाविक कुरा हो। यी पर व्यक्तिको स्वतन्त्रको कुरा हो। सम्भावना छ नेपालमा राज संस्था पुनर्स्थापना हुन। हेर्नुहोस्, मैले अर्को मिडिया पनि भनिदिएको छु, म सदस्य वार्ता समितिमा थिएँ एउटा, होइन। आज विदेशीको गाडी या दक्षिण भूभाग, उत्तर भूभागभन्दा दक्षिण भूभाग र CIA रसँग घोडा टेक्दै भए, RSSसँग घोडा टेक्दै भए ज्ञानेन्द्र त्यो दिन पनि हट्ने थिएन। के भएको थियो त्यो अलिकति विस्तृतमा आम दर्शकले बुझ्ने गरी बताइदिनु। 12 बुँदे सहमति लखनऊ भएको हो र त्यो इन्टरनेसनल डरो गेम प्लान थियो। म अरू मिडियाबाट पनि भनेको छु, यो दलाई लामासँग जोडिएको एउटा विषय थियो, दरबार सिद्ध्याउने दोस्रो विषय थियो। त्यही बेला मदन भण्डारीजीलाई डेट गरिएको थियो अनि प्रजातान्त्रिक ढाडमा विकल्पहरू खोजिएको थियो। हेर्नुहोस् है, अनि धार्मिक हस्तक्षेप गर्नुपर्ने थियो। अहिले देखियो नि त कृष्ण टी राइट हुनु भनेको रेड कम्युनिस्टहरूले, होइन, आफूले कम्युनिस्ट बनाउँदाहरू धर्मको नाममा विभेद भयो। विभेद गल्ती हो, हाम्रो लागि ठुलो विभेदको गल्ती हो। सबभन्दा धनी हिन्दू धर्म, सबभन्दा पुरानो हिन्दू धर्म, सबभन्दा मल्टिकल्चर भएको हाम्रै धर्म हो। गाई खाने त्यही छन्, भैँसी खाने त्यही छन्, गोरु सुँगुर राँगा खाने त्यही छन्, नखाने भेजिटेरियन त्यही छन्। तर के हो भने धर्मको नाममा विभेद जो गर्यौँ यो हाम्रो लागि गलत हो। त्यो अर्को उसले हिन्दू धर्मभित्रकै विकारको रूपको एउटा पोइन्टले गर्दा है त्यो फैलाउन पनि काम गरेको थियो यसले। अनि दलाई लामालाई यहाँ युद्धमा चाहिँ दलाई लामालाई उता गर्ने, त्यसै खम्पावारसँग जोडिएको थियो, लिट्टेसँग पनि जोडिएको थियो। म तपाईँलाई भनिदिन्छु, 12 बुँदे सहमति म जेलबाट निस्केपछि म चिठी लिएर मातृकाजी नक्खुमा हुनुहुन्थ्यो र सूर्यशालामा बोकेर जान खोजिरहेको थियो। त्यो बिचमा मलाई तपाईँको एउटा दिएको लेटर प्याडले म माथि अट्याक गराउन त्यो दिन पनि कोसिस गर्यो, होइन। त्यहाँको शस्त्रको DSPले समाते। हेर्नुहोस् है, पछि फिडब्याकले अब त्यो फेरि आन्तरिक पार्टीबाटै भएको सबै कुरा डिजाइन के पार्टीभित्रबाट। मलाई एकचोटि होइन धेरैपल्ट पार्टीभित्रबाट सबै समटाउने 58 सालमा पनि पार्टीभित्र भएको छ। जो अहिले विप्लवमा छन्, भानु आचार्य भन्ने व्यक्ति थिए, उहाँको भान्जा अहिले प्रधानमन्त्रीजीको झापाको हुन् है। उहाँले 58 सालमा पोल खोलेर अच्युत कृष्ण खरेलको दाइको घरबाट घर जानुहोस् भनेर मलाई समताइदिनु। मैले जेबियरको चेक गर्ने बायोलोजीको भनौँ न बच्चाहरूको प्र्याक्टिकल बुक समेत समताइ खानु। त्यसपछि गएर 60 सालमा चाहिँ तपाईँको हाकुरेको वार्ता सिद्ध्याएर आएर ब्लड दिन आइज भनेर यही प्रचण्डको बुहारी फेरि नाम लिनुपर्ने हुन्छ। घरिघरि त्यही मान्छेको हेर्नुहोस् है घुमाइफिराइ आउँदो रहेछ। घिन पनि लागिसक्यो मलाई नाम लिने मान्छेको। हुन त सबैले गर्व गर्लान्, साले सकेन त कराउँछ भन्छन्, तर मैले पात्र के
नेपालले खोजेका पात्र र शासन गर्ने पात्रका मैले नाम लिइदिएको हेर्नुहोस्। सुब्रुमा मानेर तपाईँहरूको त्यही युद्धमा होमिनु भयो नि। होमियो नि त। तिमीले बोलाएर मेरो मोबाइल नम्बर र पेजर नम्बर खोलिदिनु। पेजर नम्बर मात्रै खोले भए हुने थिएन, गाह्रो विषय थियो। मोबाइल नम्बर खोलिदियो। जो मोबाइल हाम्रो एकदम सिधा साधाले पीडित हुनुहुन्छ बिचरा प्रचण्ड कमरेडको सम्धि उहाँको के अरे उहाँको छोरीको नाउँमा हुनु र त्यो मोबाइल चाहिँ तपाईँको अहिलेको आयुक्त हुनुहुन्छ, किसान आयोगको आयुक्त हुनुहुन्छ अग्रज कमरेड चित्रबहादुर श्रेष्ठजीले चलाउनु त्यो मोबाइल मैले बोकेर यहाँ आउनु। पोल खोलिन्थ्यो, मैले त्यो तुरुन्तै राजु बस्नेतजीलाई यो भन्दै खल्टीबाट झिकेर पेजरलाई ग्राम ग्रुम हान्नु, सिमलाई मुखमा हान्नु र मोबाइललाई भड्याङ्गा लात्तीले हानेर बल्ल म भैरव घरमा मलाई लिएर गएको छ राजु बस्नेतले। ऊ कर्नेल थियो। तर राजु बस्नेत को हो नभन्नुहोस्। राजु बस्नेत मलाई पढाउने गेम टिचर, पद्मोदय हाई स्कुलको गेम टिचर पवन बस्नेतको दाजु। मेरो गडफादरसँग रेडियो नेपालमा काम गर्ने कुमार बस्नेतको भाइ। मेरो रिलेसन यसरी कायम थियो, लिएर गएको। हेर्नुहोस् है, यस्ता यस्ता मान्छे त्यहाँ थिए र मैले पार्टीमा पटक पटक दोहोरिनु पर्यो। मैले भन्न खोजेको प्रसङ्ग यो आन्दोलनसँग आयो। यो आन्दोलनसँग म जोडिन आउँदैछु। आन्दोलन अघि त्यो ज्ञानेन्द्र सिआइए आरएसएससँग नजुकेको कारणले मैले त्यो 12 बुँदे सहमतिमै फेरि आउन खोज्दैछु। म त्यतै आउँदै थिएँ, यहाँले प्रश्न फेरि दोहोऱ्याउनु भयो, म घुमाएर यतै आउँदै थिएँ। त्यसपछि गएर त्यो हट्नुको कारण के थियो भने लखनऊमा तपाईँको सिआइए रको चिफले सोध्नुभयो, गिरिजाबाबु बाठो हुनुहुन्थ्यो, उहाँले सिधै के भनिदिनु भने यसो उहाँले थमथमिँदै होइन, हामीले सेरेमोनियलमा हामीले राखेका थियौँ, यो एक्टिभ भयो, युद्ध चल्दै थियो, जनताले चाहेको विषय थियो, तर उहाँ फेरि एक्टिभ हुनुभयो। आफ्नो दाइको नसेलाउँदैमा ऊ एक्टिभ हुनुभयो, हामी हटाउन बाध्य हौँ। अब प्रजातान्त्रिक धार र लेफ्टिस्टहरूको वामपन्थीहरूको धार मिलाएर हामी चाहिँ नयाँ प्रजातान्त्रिक अझै इन्डिया जस्तो लोकतन्त्रको कन्सेप्टमा हामी जाँदैछौँ भनेपछि उनीहरू एग्री भइहाले। तर पनि लबिङ गरे, झुक्छ कि झुक्दैन। तर उहाँले पनि के गर्नुभयो भने ज्ञानेन्द्र शाह सरकारले फेरि पनि महेन्द्रले जे गर्नुभएको थियो उत्तर पोलमा चाइनालाई गाउँ फर्का अभियानदेखि पञ्चायत माउन्ट सेतुङको डिजाइन अन्तर्गत आएको हो नि त यहाँ पञ्चायत त, त्यो किसिमको शासन लान्न सक्छु कि भनेर उतै झुकाप राखेपछि त हिन्दू राष्ट्र राजा भनेर उहाँले राख्ने दक्षिण भूगोलले होइन, यसको वरियता उनीहरूले गर्ने, एक्जेरेट उहाँले गर्ने, विश्वभरि प्रोटेक्सन पनि उनीहरूले दिने। नेहरू डेकेन्ट्री पढ्न पाउनुहुन्छ, उहाँदेखि सुरु भएको छ हेर्नुहोस्। तर आएर अहिले घरिघरि त्यही उत्तरतिर झुकाप राख्नु भनेको यो इन्डियाको लागि पनि खतरा छ। यसको डाइरेक्ट टेस्ट गर्दा पनि यसले मानिन। सबभन्दा बेटर यसलाई साइलेन्टली पठाइदिने भन्ने यिनीहरूको डिजाइन सेट गरेर यिनीहरूको गरेको थियो। चाइनाले पनि तिमीहरूले जन्माएको नेकपा माओवादीको युद्धलाई अन्तिम गर्ने कि के गर्ने भन्दा ल त्यसो भए मनमोहनलाई फोन गयो, 12 बुँदे सहमति हुनु अगाडिको मैले कुरा गर्दैछु कि फोन गयो कि हामी लिट्टेलाई ठेगान लगाइदिन्छौँ, तिमीले उत्पादन गरेको हाम्रो माफिया या के अब हतियार बेचेहरूले ल्याए होला, समुद्री बाटोहरू छ उनीहरूको होइन, ठिक छ। हाम्रो दलाइ लामाको केस आउन सक्छ, यहाँ टिबेटन खम्पाहरू पनि ऊ हुन सक्छन्, त्यस कारणले राज्य खोजेको भने कुर्सी देऊ जसरी भए पनि भनेर यो अन्तर्राष्ट्रिय एउटा गेम थियो। यो तपाईँलाई त्यो बेलाको परिस्थिति भन्दैछु। अनि त्यो बेलासम्मको परिस्थिति साइड लगाइसकेपछि अब अहिले आएर 2/3 बहुमत ल्याएर उही कुर्सी उही नलायकी कुरामा लडाइँ लडेको देख्दाखेरि नयाँ पुस्ता आत्ताहित हुनु स्वाभाविक कुरा हो र विकल्प रोज्छ। किन? वर्तमान हो युवा, भविष्य हो युवा। हेर्नुहोस् है, 12 बुँदेको औचित्य सकियो भन्न थाले नि। अब त यो त उहिले सकिया थियो नि। 10 वर्ष जनयुद्धको औचित्य पनि त्यो चुनावमा आउन नै सिद्धिएको थियो नि। अझसम्म डिक भरमिट भएर तपाईँको पकपक बाबु भनेर पकपक नानी भनेर फकाउन खोज्नु बुद्धिजीवीहरूको पनि कमजोरी हो नि। नलायक छोरा जन्माउनु भनेको मावालीतिरको या बाउतिरको बाजेपट्टिको नकारात्मक कुराहरू देखिन्छ नि कहीँ न कहीँ। त्यो त स्कुलिङ रङ छ त, फ्यामिली स्कुलिङ रङ छ, सोसियल फ्रेन्डली चाइल्डहुड स्कुलिङ रङ छ। अनि स्टेटमा कसरी तपाईँको स्ट्यान्ड हुनसक्छ? मतलब पोलिटिकल जति पनि उहाँहरूले गरेको कुरा त कमजोर देखियो नि। एक अर्को कुरा कमजोरी हुनु स्वाभाविक हो, भूपरिवेष्टित देश हो। यति बेला चीन चाहिँ के चाहन्छ? यो राजावादी आन्दोलन चर्किरहेको अवस्था छ, सक्रियता एकदमै बढिरहेको अवस्था छ, चीन के चाहन्छ? चीन चाहने स्थिर सरकार जहिले पनि एकदलीय शासनै खोज्छ। कुन आफै एकदलीय छ, प्रजातान्त्रिक कम्युनिस्टको नहुनु, तर प्रजातान्त्रिक छ है। फेरि बाहिर मात्रै कभरेज दुम्सी जस्तो, भित्र त उसको प्रजातान्त्रिक छ।
अमेरिका जस्तो होइन, हामी चाहिँ बाहुभोग प्रजातन्त्रको भन्ने, तर भित्री रूपमा तपाईँको तानाशाह प्रवृत्ति जस्तै विगत हारेको डोनाल्ड ट्रम्पजीको देखियो नि त, जर्ज डब्ल्यू बुसको पालामा देखियो नि त। हेर्दाको मात्रै प्रजातान्त्रिक, भित्रभित्र निकै तानाशाह, छाला हेर्दा गोरो, मुटु चाहिँ कालो। हामी छाला हेर्दा कालो, मुटुको गोरो भन्नुभएका हामी खुलेआममा भनिदिन्छु सिआइएहरूलाई, वी आर नट ब्ल्याक हार्ट पर्सन, वी आर ब्युटिफुल हार्ट अफ द पर्सन, आवर स्किन इज द ओन्ली ब्ल्याक। गौतम बुद्ध साँच्चै जन्मेको हामीसँग सहिष्णुता छ। हेर्नुहोस् है, यो प्रसङ्ग जोडे। अब अर्को चाइनाको फेरि भन्छु म, चाइनाले त एक डले खोज्छ, दोस्रो चाइनाले ठिर सरकार खोज्छ, तेस्रो उसले जहिले पनि तिब्बतको बारेमा एकतर्फी बोल्दै खोज्छ, चौथो उसको ठुलो मार्केट छ, विश्वभरि जाने उत्पादन धेरै छ, उसले मार्केट खोज्छ। भनेपछि अहिले यो जुन आन्दोलन चर्किरहेको छ, कता कता दक्षिणबाट कतैबाट परिचालित भयो भनेर पनि टिका टिप्पणी भइरहँदा भारतले चाहन्छ त नेपालमा राज संस्था? भारतले अहिले पनि होइन, पहिले पनि होइन, सधैँ उसले राज संस्थै चाहेको। कसले चाहेन? सोनिया गान्धी, सिआइए र प्यानल काङ्ग्रेस अहिले हो। आज एउटा मैले थ्रेट दिनुपर्ने भयो या सुझाव दिनुपर्ने हो नेपाली काङ्ग्रेसलाई। म सानो पार्टीको सानो नेता, सानो उमेर भए पनि मलाई अग्रज नेताहरूलाई म भन्न चाहन्छु, दाजु दिदीबहिनी र विचारक राख्नेहरूलाई, राजनीतिको विश्लेषकहरूले के भन्न चाहन्छु भने, हिन्दू राजा राख्ने, श्रेणी किङ राख्ने, हामी चाहिँ संवैधानिक राजतन्त्र मान्ने भन्ने, प्रजातन्त्रको कुरा गर्ने, साँठगाँठ गर्ने, जसले हिन्दुत्व चाहँदैन काङ्ग्रेस आइसँग साँठगाँठ गर्ने, यसको प्रतिपादक हो काङ्ग्रेसको -1 विगतको, लगत्तै तपाईँको माओवादी जन्म गराउनु। आज यो कुरा मनन गरेछ कि छैन, गर्नु भएको छ भने भन्न सकेका छैनन् प्रजातन्त्रका हिमायतीहरू। एउटै हो हिन्दुत्व नचाहने, एउटै हो जो संस्था र केही व्यक्ति यस्ता छन् जसले नेपालीको प्रगति देख्न सक्दैन। र इन्डिया त्यो मात्रै होइन, इन्डियाको सबै राजनीतिक दल सबै उहरू के चाहँदैनन् भने चाइनातिर झुकाव नेपालीको नहोस्, तिल नभइलेसम्म। अब चाइनाको अस्ति एउटा इन्डिया झस्किने एउटा विषय के हो भने, बिआरआई तकि भनिदिइहाल्यौँ, सिआइए र उसको काँच चढेर एमसिसी आएको, अब 2+1 भन्ने आयो। अघि म अस्ति म कन्फ्युज भएर 2+2 भनेको थिएँ होइन, 2+1 आएको हेर्नुहोस्। उहाँले अस्ति राष्ट्रपति सी जिनपिङ आएर के भनिदिनु भने सोल्टी होटलमा, तपाईँहरू कहाँ ल्यान्डलक कन्ट्री हो, मेरो समुद्री बाटो छ नि भने उहाँले अन्तर्राष्ट्रिय प्रावहन र अन्तर्राष्ट्रिय बजारको एउटा बाटो खुल्ला हुन्छ नि, त्यो सन्धि अन्तर्गत ओपन कुरा गरे। यो कुरा सायद अमेरिकाले पनि नेभर गरेका छैन। यो कुरा आफूलाई त्यसको इन्काउन्टर पार्टमा आज इन्डियालाई ठुलो धक्का पुग्यो। एक दोस्रो धक्का पुग्नु, अहिले जो दक्षिणको गोयल साहब आउनु, त्यसपछि गएर तपाईँको प्रोटोकली भनौँ वरियता क्रममा र नियमित चलिराख्ने प्रक्रियाबाट चिफ साहब आउनुभयो दक्षिण भूभागको, होइन? त्यो स्वाभाविक कुरा हो, त्यसलाई म धेरै उ गर्न चाहन्न, किन भन्दाखेरि त्यो नियम हो क्या। भोलि चाइनाको पनि आसियान के अरे इन्डो आसियानभित्र परिन्छ भने, हामी सदस्य हुन्छौँ भने यो कुरा हामी चाइना जापान पनि जान सक्छौँ यो पनार्थ लिनलाई। यो त अन्तर्राष्ट्रिय मापदण्ड हेर्नुहोस्। अस्तिसम्म बेलायतको राजकुमार पनि वीरेन्द्र सरकार हुँदाखेरि मैले देखाएको छु, यहाँलाई पनि जगजाहेर हामीभन्दा अगाडिको पुस्ताले पनि देख्नुभयो होला, भ्रमण भयो भने राज दरबार मनार्थ लिन्थे। हाम्रो राजा गयो भने एउटा किङको उसमा, अहिले पनि साउदीका मुस्लिम धर्म भए पनि राजकुमार राजपरिवारहरू आउँदाखेरि, प्राइम मिनिस्टर आउँदाखेरि उहाँले हिन्दू भनेर आउनुहुन्न, एउटा राज्यको प्रतिनिधित्व गरेर आउनुहुन्छ, उहाँ आफ्नो सम्मानपूर्वक सबै कुरा लिनुहुन्छ। हो, यो त प्रोटोकल हो, वरियता हो, समाजमा चलिराख्ने, देशमा चलिराख्ने एउटा कुरा हो। तर लगट्टै चाइनाले उहाँ आउने बित्तिकै फेरि विदेश मन्त्री पर्सिन आउनु, होइन? त्यसपछि गएर तपाईँको चिफ साहब पनि आउनु, उताको पनि अब भ्रमण लगत्तै हुनु भनेको। तपाईँ मानिलिनुहोस् यो देश गरिब छैन, मानसिकता गरिब छ, नेताहरूको दास मानसिकता छ, दलाली कर्मचारी छन्, निरीह र सक्नेलाई मात्रै सक्ने, नसक्नेलाई कुल्याम ठोक्ने यहाँको आर्मी र पुलिस प्रशासन छ। त्यही भएर विश्वको कान्छीको भट्टी बनाएर डिजाइन सेट गर्ने हो। म अचम्मित लाग्थ्यो, आज फेरि मैले एउटा होटलसँग र एउटा कन्फरेन्ससँग म जोड्न चाहन्छु र जगजाहेर मैले सबैलाई यो क्लियर गर्नुपर्ने हुन्छ। डाक्टर यारले खडा गर्नुभएको ठानको त्यहीँनिर म नजिक जहाँ बस्छु, उहाँ यत्रो ठुलो गेस्ट हाउस चल्नु, म दङदास पर्थेँ। म
म त्यहाँ गाई फार्म थियो मेरो है, तरकारी खेती अझै पनि छ, गरिरहेको छु सानो रूपमा ठुलो रूपमा है। फलफुल खेती थियो जापानिज हल्लो बेडको, म हेर्न जान्थेँ, म छट पर्थेँ, प्रचण्ड यहाँ रात बस्छन् भन्थे। व्हाट इज द कन्सर्न अफ द म्याटर? हाइट चल्नु, रेजेन्सी हल, शेराटन चल्नु, एभरेस्ट चल्नु, तपाईँको उहाँको होटल चल्नु, गोकर्ण रिसोर्ट चल्नु, कसरी चल्थ्यो भन्थे क्या म आफै होटल लाइनमा तपाईँको काम गरे हो। म जागिर सुरुमा जेबिएर जानुभन्दा अगाडि म होटल उसबाट लाइनबाट तपाईँको बारसम्म गएर उसँग क्याससम्म गएर म जेबिरमा नाम निकालेर गएको मान्छे है। त्यो समय मलाई थाहा थिएन, म चाइल्ड थिएँ भर्खर मेरो पढाइ पैसा जो गर्नुपर्ने, मेरो म गडफादर ममले चाहिँ लाइफसँग यसरी सर्भाइभ गर्नुपर्छ नि सिकाउने क्रममा म थिएन। तर आज यो देशमा तपाईँ भन्छ अर्थतन्त्र गरिबी छ, यसो छ। आज विश्वको मान्छे आएर त्यस्तो ठाउँमा होटल चलिरहेछ र यहाँ यत्रो ठुल्ठुलो अलिसान 5 स्टार होटल भन्नु भनेको विश्वको रणनीति सबै यतै हुन्छ। र अझै म तपाईँलाई भन्नुपर्दा अस्ति मैले हतियार छ गुम्बामा भनिदिएँ, राज्यले के हेरिरहेछ भने नि पहिलो मिडिया हतियार छ गुम्बामा छ त यिनीहरूको। यो प्रश्न किन मैले गरेँ, मिलिट्रीको एउटा व्यक्तिले मलाई, तपाईँको इन्टेलिजेन्सको व्यक्तिले के भन्यो भने तपाईँको हतियार लुकायो भन्नुहुन्छ, के गर्नलाई राख्यो भने। अनि मैले अन्जान पाराले भन्दै पनि मैले अन्जान पाराले प्रश्न गरेँ, कसले भन्यो भने मैले प्रश्न कसले भन्यो त। अनि के अरे गुम्बाभित्र चाहिँ तपाईँको टिबेटी क्याम्पमा चाहिँ हतियार छ, अहिले होइन, मार्सल आर्ट सिकाइन्छ, हतियार सुटिङहरू सिद्ध्याइन्छ, त्यसलाई दलाइ लामासँग भेट गराइन्छ, फेरि टिबेटको विरुद्धमा गराइन्छ, 5-10 रोपनी जग्गा लिएर 200-300 रोपनीमा चाहिँ गुम्बा बनाइन्छ। त्यो चाहिँ के हेरेको छैन, हेरेर के बस्यो भने के मैले। अनि थारूले राखेछ भने कहाँ चाहिँ थारूले मिसयुज गरेछ त्यो हतियार। चाइनाको विरुद्धमा त जहिले पनि त्यहाँको छिमेकीले प्रयोग गरेछ नि त। टेरोरिस्ट त त्यो घोषणा हुनुपर्ने। हामी चाहिँ अस्ति लिबरेट हुँदाखेरि नेकपा माओवादीमा सबैजना हुँदाखेरि हाम्रो नेता, मैले समग्र रूपले भने है, फेरि हाम्रो नेता चाहिँ टेरोरिस्ट हुने, हामी टेरोरिस्ट हुने, सिआइएले नहटाउने हाम्रो बिल्ला। हाम्रो अग्रज कमरेड भले गाली गरे पनि अग्रज कमरेड बाबुराम लाइटनने केन्द्रीय स्तरका हाइकमान्डका साथीदेखि लिएर ग्राउन्ड लेभलका साथीहरूसँग चाहिँ ऊ नगर्ने होइन। अनि त्यो चाहिँ दलाइ लामाले चाहिँ यहाँ 10 रोपनी 20 रोपनी नामसारी गरेर 200-300 रोपनीमा चाहिँ गुम्बा बनाएर भित्रभित्रै गतिविधि गर्छ। त्यो चाहिँ सेनाले हेर्दैन, त्यो चाहिँ सरकारले हेर्दैन कि लड्केल लामा जस्तो भइरहेछ। त्यो लड्केल लामाले 3 करोड पार्टी किन्न पैसा दिएपछि मन्त्री बनिदिने, त्यसको लागि हो भने मैले बकाइदा हो भएको हो। लड्केल लामा मन्त्री बनाए हुन्, सारा नेपालीलाई जगिरहेको छ, विश्वलाई जगिरहेको छ। अनि थारूको अधिकार माग्दाखेरि केही ऊ गरेका, मिसयुज नगरेको अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम श्यामल ट्याम्राटलाई बोलाएर सिग्नेचर गरेको मैले लक्ष्मण रेग्मी थारूले गर्छ। यत्रो ठुलो यिनीहरूले म्याटर हुँदैछ, भित्र अपराधी बनाउन पाए हुन्थ्यो भन्ने यिनीहरूको गेम प्लान हुँदो रहेछ। पैसा खिचेर त्यो त्यहाँसम्म रिफ्युजीको नाममा मान्छे राखिराख्नु, इन्टरनेसनल गेम प्लानको लागि मान्छे पालिराख्नु, त्यो चाहिँ ठिक हुने नेपालका शासकहरूको लागि। यहाँको आदिवासीले नामाकरण गर्दु मेरो ऐतिहासिक पृष्ठभूमिको आधारमा र म भूमिपुत्र भएको कारणले गर्दा जस्ट यु माइट बी किप माई स्टेट अफ द नेम भनेर माग्दाखेरि अन्तर्राष्ट्रिय कानुनमा चाहिँ 169 अन्तर्गत त्यत्रो डिजाइन घटना घटाएर तपाईँको अपराधी घोषणा गरियो। अनि यिनको विरुद्ध राजावादी नआए, यिनको विरुद्ध अन्तर्राष्ट्रिय गेम प्लान नखेले, अरूले नबोले को बोल्छ छैन, यहाँसम्म भन्दैन। अनि राजाले मौको त खोज्छ त, पटक पटक भनिरहेछन् त ज्ञानेन्द्र शाहले गोप्य रूपमा गरेको सम्झौता पुरा गर्नुस् भनेर। लानु चौधरी यो हो, वीरेन्द्र झापाले जिउँदैछन्, डिआर लामी छानी मरे, अन्त्य लगायत 8औं व्यक्ति मध्येमा म खुरु दरबार भेट्न जाने मान्छे डाक्टर केशवचन्द्र राई माझीको जीवको घरमा, जो राई माझी लेफ्टिनेन्ट कर्नेल हुन्छ भनेर छ। मैले सिधै भनिदियोस्, मौसम नभए पनि देश चल्छ। त्यो बेला चाहिँ थारू मरे मरोस्, एउटा जाबो थारू त मर्छ भनेर पठाउनु, वार्तामा ल्याउनु, एक्सपोज गर्नु चाहिँ राम्रो कुरा भयो, रिजन थ्रो गर्नु। अब अहिले चाहिँ थारू जति अपराधी देख्ने यस्ता पनि कम्युनिस्ट हुन्छन्, आइमेका लिपस्टिक पाउडर घाँसेका जस्ता रूप भएका यस्ता मूल्य थर्ड जेन्डर नपुसकहरू चाहिँ कम्युनिस्ट हुन्छन्। कम्युनिस्ट हो भने पार्लियामेन्ट्री सिस्टममा आउँदैन, नेभर। यदि यो मैले एक्सपेक्टेसन गरेको छु भने 21औं शताब्दीमा यो एक्सपेक्टेसन गरेको छु, 16औं शताब्दी मार्क्स र लेनिनले एङ्गलले भने जस्तो मैले एक्सपेक्टेसन गरिरहेको छु भने हुनसक्छ यो गलत। यसो 21औं शताब्दीको जनवाद, 21औं शताब्दीको प्रजातन्त्र लोकतन्त्र र 21औं शताब्दीको पुस्ताले बिल्कुलै मान्दैन, यो कुरा म पनि सहमति छु। उसको युग, उसको आर्थिक स्थिति, देशको भूबनोट, सांस्कृतिक, सामाजिक, प्राकृतिक रिसोर्सेस
अन्तर्राष्ट्रिय च्यानल, अन्तर्राष्ट्रिय रिलेसनसिप सम्बन्धहरूको र अन्तर्राष्ट्रिय बजार व्यवस्थापन र उसको अधिकारमा माग्न सक्छ नयाँ पुस्ताले, अबको कम्युनिस्टहरू नमान्न सक्छ। तर मैले म यो भन्न सक्दिनँ, यो देश नेपाली गन्जुहरूले भोट राइट प्रयोग गर्ने अन्तर्राष्ट्रिय माफियाले सेट गर्ने देश हो, राजनीतिक माफिया। कान्छीको भट्टीमा कान्छालाई पैसा मात्रै चाहिन्छ, दारूहरू जे पो बनेको हुन् त्योसँग मेटर रहँदैन। जरिया नाम कहलाउने बिचरा हेपे जस्तो हुन्छ, सरी यसको लागि माफी पाऊँ। राजनीतिक जरियाहरू गएर 5 रुपियाँको रक्सी खाएर जसरी सही थरी कुरा गर्छन् त्यो मेटर बनिरहेको छ नेपालको देशमा। त्यो हुनु स्वाभाविक हो, किन जसको आर्थिक स्थिति, उत्पादन, जसको कार्यभार क्षमता हुँदैन त्यो देशमै हुनु स्वाभाविक कुरा हो। तर राज्य कमजोर त छैन। फेरि मैले यति क्रिटिसाइज गरिरहँदाखेरि मिलिट्री र सेना प्रहरी सबैजनाको मैले क्रिटिसाइज गरिराख्दा राज्य कमजोर त हुँदैन, राज्य सबल हुन्छ आफ्नो देश चलाउनलाई। तर मैले भन्न खोजेँ हाम्रो इन्ट्रेस्टलाई फर्स्ट राखेर उनीहरूको इन्ट्रेस्टलाई के अरे हाम्रो इन्ट्रेस्टलाई फर्स्ट राख्नुपर्ने अनि युज गर्न दिनुपर्ने सबै प्रोटोकलले एकदम बाई लिगल बाई सिस्टममा जानुपर्ने। तर यसलाई गुमराहमा राखेर जनतालाई देखाएर उसको कुरा हँ गर्ने जुन हाम्रो नेतामा स्कुलिङ छ, आउने नयाँ पुस्ता चाहिँ एमालेका पूर्व हुन्, माओवादीका पूर्व हुन्, या तपाईँ काङ्ग्रेसका हुन्, राप्रपाका अन्य साना दलका हुन्, गरिब मानसिकता, त्यो दर्छेरोपनको मुटु अनि भविष्यको दिशानिर्देश गर्न नसक्ने, नयाँ पुस्तालाई देशको बारेमा नयाँ चिज दिन नसक्ने त्यस्ता हुट्याएर काम छैन। तर समाजशास्त्रको नियम के हो भने चाहे जरिया होस्, चाहे फटा होस्, चाहे जुवारे होस्, ड्याड इज अ ड्याड। बाउ बाउ हुन्छ, हजुरबा हजुरआमा आमै हुन्छन्, रन्डी बेसिया जो भए पटाकी भए पनि आमा। संस्थाको भूमिका माथि नै रहन्छ भन्नु खोज्नुभयो। मैले राज संस्थाको भूमिका थियो, तर राज संस्थाको अझै पनि नेपाली मुटुबाट हटेको छैन। 238 वर्षको जुन आफ्नो इरान शाहबाट सुरु भएको र पूर्वी नेपालमा आइसक्दासम्म, नेपाललाई उ गरेर सबलाई एकीकरण गर्दासम्म ढोके चिल्यामे बैठके त्यस्तामुले गरिब मानसिकताहरूको पेरिफेरीमा घुमेको कारणले गर्दा दरबार आफै उठेको छ र यहाँको मूलवासीलाई बाइपास गरेर दरबार उठेको छ। तेस्रो, अहिले देख्दैछु म हिन्दुत्वको नाउँमा युपीमा गएर 6 जना एउटा प्यानल छ, त्यो प्यानल गएर हामी हिन्दुत्व र राजा ल्याउँछौँ भनेर भिख माग्न जान्छ। को छ? छन् जोगीहरू छन्। कुनै दिन त्यो नाम प्रस्तुत गरौँला, किन प्रमाण बिना नाम बोल्न मिल्दैन। मैले प्रमाण बिना बोल्नेवाला मान्छे होइन, हेर्नुहोस् है। तर के भने फेरि यो हिन्दुत्वको एउटा नाउँमा या अरू सेड्युल कास्टलाई, अरू सेड्युल रिलिजन्सलाई दबाउनको लागि जो फेरि एक्टिभिटिज गरिरहेछन्। म पनि हिन्दूवादी हुँ, हिन्दू आर्य आदिवासी हो। मेरो 3 पुस्ता त तपाईँको श्री वैष्णव। तपाईँ हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्छ? म हिन्दू देशको पक्षमा छु, तर म हिन्दू राजाको पक्षमा छैन। बुझ्नुभयो? यदि राजतन्त्र हटाउन सक्छ भने म अहिले पनि तपाईँको अर्को मिडियाबाट पनि भनिन्छ, अर्को यो मिडियाबाट तपाईँको इन्द्रिणी खबरबाट पनि म दोहोऱ्याउन चाहन्छु, स्विडेनको मोडालिटी मान्छन् भने रहन सक्छन्, होइन भने अन्तर्राष्ट्रिय सामु घुँडा नटेकेसम्म हुने जस्तो म देख्दिनँ। किन भन्दाखेरि दरबारलाई गाह्रो छ। 98% माफिया बाहिरबाट सञ्चालित जर्नल कर्नेलका फुली लागेका मान्छे त्यहाँ हामी देखेका छौँ। जेसिआईदेखि लिएर रोटरी क्लब, लायन्स क्लबमा यति धेरै के काउन्टी डाइरेक्टर र के जिल्लाको के रे भनेर बस्ने यहाँ सिआइडीहरू त्यहीँ छन्, सिआइडीहरूको ग्याङहरू, रक ग्याङहरू है। त्यसपछि पोलिटिकल मोडल त यहाँ नेपालमा पोलिटिकल, यहाँ सुन्नुहोस्, पोलिटिकल गर्नेहरूले, र्याली गर्नेहरूले पनि हो, पोलिटिकलबाट पनि 100% छन्। कर्मचारीभित्र 99% सिआइडीहरूको मान्छे छन्। हेर्नुहोस् है, यहाँ त को छ भने जो बाहिर त भिख माग्न सक्छ उही सट्टामा पुग्दो रहेछ। जसले दिग्भ्रमित पार्न सक्छ कर्मचारीभित्र, जनतालाई भ्रम फिजाउन सक्छ, या गुन्डागर्दी या माफिया ग्याङ देखाउन सक्छ, उही सट्टामा जान्छ यहाँ जतिसम्म। त्यो भोट मूल्य त त्यो के हो, त्यो कुन जातले दिएको भन्ने हुन्छ। आज म दोहोऱ्याउन चाहन्छु, माफी पाऊँ, मैले इमेज च्यानल राति हेर्दा र अघि इमेज एफएम आउँदाखेरि मोबाइलबाट मैले एफएम सुन्दाखेरि मेरो लागि अति नै प्रिय, टाढा रहे पनि अति नै प्रिय एउटा गलत शब्द बोल्नुहुन्न भन्ने मैले मानेको एउटा अग्रज हुनुहुन्थ्यो जनमोर्चाबाट नेकपामा जानुभएका अग्रज लीलामणि पोखरेल अग्रज कमरेड।
उहाँले के भन्नुभयो, प्रधानमन्त्री पार्टीले पठाउने। त्यसो भए एक दलीय शासन र यो मान्दै थियो भने पार्लियामेन्टको के घन्टा बजाउन गएको त, शङ्ख फुक्न गएको हो? जनताले गुमराह बनाएर भोट राइट प्रयोग गरेर। जनताको भोट राइट भनेको जनवाद हो। कम्युनिस्टहरूले यो बुझ्नु पर्यो। 16औं शताब्दीको मार्क्सिजम हुँदैन भने 1947 देखि 50 देखि 85 सम्मको माओ सेतुङको डिजाइन हुँदैन भने 21औं शताब्दीको दक्षिण एसियाका कम्युनिस्टहरू अझ नेपालको कम्युनिस्टहरू पटक पटक पार्लियामेन्ट सिस्टममा आए भने भोट राइटको अपमान गर्दै यो भाषण किन गर्नु पर्थ्यो त्यो इमेज च्यानलमा? यो किसिमको कम्युनिस्टहरू उदयमान भयो। आज ठ्याट्ट प्रसङ्ग बस उहाँको नाम लिनुपर्ने भयो। लेटेस्ट उहाँले भन्नु ठ्याक्कै अन्तिम चरणमा छ यो। ठ्याक्कै अहिले पछिल्लो समय जसरी जुन राजनीतिक घटनाक्रमहरू पनि विकसित भइरहँदै गर्दा पूर्व राजादेखि लिएर त्यही जोडिरहँदाखेरि ठ्याक्कै सम्भव छ कि छैन ठ्याक्कै भन्नु। स्विडेनको मोडालिटीमा आयो भने र यिनीहरू उडोगति होइन उभोगति मानसिकता हो। विनाशकाले विपरीत बुद्धि छ भने मेबी पोसिबल, मैले पटक पटक भनेको छु है, आउँछ भने पनि भन्न सक्ने अवस्था छैन। स्विडेनको मोडालिटी के हो भने त्यहाँ प्रेसिडेन्टियल सिस्टम छ, तर वर्षमा एकचोटि राजालाई सम्मान गर्ने सिस्टम छ। अरू बेला स्वयं ज्ञानेन्द्र शाह सरकार बस्नुभएको छ, त्यसरी नै बसिरहेको छ। उसले कुनै पनि हस्तक्षेप गर्दैन। पार्लियामेन्टमा आउँछ, एउटा कानुनको धाराभित्र अट्टेको छ, उसले जनताको विरुद्धमा र जनताको अगेन्स्टमा कहिले पनि आउने उनलाई अधिकार छैन। जनताले जे निर्णय लिन्छन् उहाँलाई ठिक छ। चलाउने प्रेसिडेन्ट र प्राइम मिनिस्टर दुइटै हुन्छन्, उनले जे निर्णय गर्छन् त्यो ठिक छ। विश्वको एउटै मोडालिटी हो। र्याली गर्ने आन्दोलन गर्नेहरूले त त्यो मागेका छैनन्, राजतन्त्र मागेका छन्, राजसंस्था पुनर्स्थापना मागिरहेका छन्। हेर्नुहोस्, लोकतन्त्रको सौन्दर्यवाद त्यो पनि हो एउटा, तर लोकतन्त्रको सौन्दर्यवादले नष्ट गर्ने थ्रेसहोल्ड पनि हो। युरोपियन युनियनको उसमा चाहिँ दुईचोटि कर्मचारी भइसकेको, अझै फेरि नाम लिनुपर्दा अहिले त राजदूत भएर देखाएको छु युवराज खतिवडाज्यूलाई, भएर दुईचोटि त्यही पैसा ल्याउँछ कि बाहिर आउँदा भनेर तपाईँको, र अझै नयाँ कुरा पोल खोलिदिँदाखेरि मार्जिन के अरे महरा कमरेडमा पऱ्यो। हेर्नुहोस्, त्यसको कर्मचारीभित्र लबिङ गर्ने व्यक्ति जो अर्थमन्त्री युवराज खतिवडाज्यू हुनुहुन्थ्यो एमसिसीको। आज त्यो पनि पुरा भएन। 2074को चुनाव युरोपियन युनियनकै उसमा भएको हो। हेर्नुहोस्, इन्ट्रेस्टमा भएको हो। किन पैसा पनि थिएन, 8 वर्ष गुमराह पारेको थिए, 8 अर्ब रुपियाँ के अरे खर्ब रुपियाँ सिटिएको थियो त्यतिखेर। हेर्नुहोस्, फेरि 5 वर्षले इलेक्टेड गरियो र संविधान घोषणा गर्यो। यस्तो विश्वको टप हुने 46 सालमा पनि त सर्वोत्कृष्ट थियो, अहिले पनि सर्वोत्कृष्ट भन्छन्। 12 जना मस्यौदाकारहरू आफूले न्यायाधीश बनाउँदाहरू दुनियाँ गएर बगेर दुनियाँ हुने नहुने ऊ गरेर तपाईँको एक्टहरू ल्याएका छन्, आर्टिकलहरू लेखेका छन्। त्यहाँभित्र 46 सालकै संविधान फिर्ता ल्याउनु पर्यो भन्छ नि, त्यो सम्भव छ? त्यो सम्भवै छैन। कसरी सम्भव छ? बरु यही संविधानलाई देश र जनताको लागि गलत छ भने त्यसलाई हटाउने, नयाँ आर्टिकललाई चाहिँ तपाईँको थप्ने काम गरौँ, धाराहरू थप्ने काम गरौँ, तर त्यही आउँछ भने त्यो चाहिँ सम्भव छैन। यहाँ सुन्नुहोस् गरिरहेका छन् यो तपाईँले स्वतःस्फूर्त भनेर तपाईँले पनि आफैले गर्नुभएको छ। यसले उग्र रूप लिन पाउँदैन। उग्र रूप कतिखेर लिन्छ? सत्तामा बसेका र आफूलाई प्रजातन्त्र र गणतन्त्रका हिमायती या तपाईँको जनवादी धारका हिमायतीहरू आफूलाई सर्वेसारा ठान्छन् भनेर यिनको गलत बुद्धि फर्कियो भने चाहिँ मात्रै हो त्यो। है, त्यो सम्भव छैन। एउटा कुरा। अर्को कुरो के भने दरबार सचिनु पर्यो के? दरबार के कुरामा सचिनु पर्यो यति बेला? त्यतिखेर 2062 सालको के अरे 62 साल भनौँ न, त्यो आन्दोलनलाई चिरफार गर्नुपर्ने पनि शासकले दमन गर्छ। अहिले के नेकपाले गरेको छैन? तपाईँ देख्नु भएको छैन नेकपाले दमन गरेको? 62-63 को आन्दोलनलाई दमन नगर्नु नै दरबारको गल्ती भयो भन्ने यहाँको बुझाइ हो? त्यो होइन। दमन नगर्नुको बजाय जनताको मागलाई यसरी मैले चाहिँ कार्यभार सम्हाल्न पुगेँ देशका निम्ति भन्नुपर्ने अवस्थामा अन्तर्राष्ट्रिय च्यानलले चाहिँ प्रेसर दिएपछि उनले 19 जना मान्छे मर्ने बित्तिकै छोडेको हुन्। तर हेर्नुहोस्, कतिपय प्रसङ्गमा विगत इतिहास कोट्याउँदाखेरि वर्तमान सच्चिने अवस्था हुन्छ। म भन्छु आफूलाई मार्क्सवादी, लेनिनवादी, प्रजातन्त्रवादी नभनौँ, राजावादी त अटोक्रेसी हो, एकदलीय शासन हो होइन, तानाशाहको एउटा फर्मुला हो।
तर मैले भन्न खोजेँ यो नाम लिएका या जनवादको वकालत गरी नठाक्नेहरू, प्रजातन्त्रका र लोकतन्त्रका कुरा गरेर नठाक्नेहरू आज यिनीहरू त्योभन्दा फरक ढाँचाको सिस्टम चलाउनु पर्नेमा आफू नयाँ राजा अघोषित ज्ञानेन्द्र शाहकै फर्मुला अपनाउन गएपछि यिनको पतन नभए के हुन्छ र त्यस्ता मानसिकता राखेको व्यक्ति रोडमा नआइ को आउँछ? यहाँनिर प्रश्न छ। अब अन्तिममा अहिले जुन किसिमले जनतामा एक किसिमको वितृष्णा छ नि, सरकार 2/3 सरकार अब केही गर्ला भनेर जुन अपेक्षा गरेका थियौँ, जुन सपना बाँडेको थियो यो सरकारले, त्यो सपना चकनाचुर बनाइदियो यो सरकारले भनेर गुनासो पोखिरहेका छन्, रोइलो गरिरहेका छन्। के भन्छ? यसो छ, अन्तिममा म भनिदिन्छु, नगरपालिका गाउँपालिका बनाएर अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा नेपालको जीवन र सिस्टमले पुर्याएको, यसमा दुई मत छैन। हेर्नुहोस् है, तपाईँले जुन भन्नुभयो त वितृषित कतिखेर भयो भन्दाखेरि जो बिचमा कर्मचारीले चलाएको शासनभार र जनप्रतिनिधि, इलेक्टेड जनप्रतिनिधि, निर्वाचित जनप्रतिनिधिले फेरि त्यही माथि छोटे राजाको रूपमा देखाए वडाध्यक्ष सदस्य या गाउँपालिका अध्यक्ष मेयरहरू जुन देखाइरहेछन् नि, त्यसको वितृष्णा हुनु स्वाभाविक हो। म तपाईँलाई युरोपियनको केही देशको उदाहरण भन्छु। मन्त्रालय भनेको कागज मात्रै जाने हो क्या विदेशमा, सबै पावरफुल तपाईँको नगरपालिका र गाउँपालिकामा हुन्छ। लोकल गभर्नर्स भनेको त्यो हो। एउटा सांसद बन्न, केन्द्रीय सांसद बन्न रुचाउँदैनन् विदेशमा, मेयर बन्न रुचाउँछ। किनभने जनताको डे टु डे सरोकार राखेको हुन्छ। राम्रो काम गरेको नगरेको जनताले त्यहाँनिर जजमेन्ट गर्छ र यति पपुलर हुन्छ। र सबै कुरा मन्त्रालयमा हुने होइन, सबै कुरा नगरपालिका र गाउँपालिकामा हुने हो। म अझै भन्छु, म भले ठहरको पक्षधर हो, तर अहिले आइसक्दाखेरि मैले के देखेँ त भन्दाखेरि प्रदेश त पेन्डुलम रहेछ, त खत्तम रहेछ। जनतालाई त्यो भार थोपार्ने काम मात्रै रहेछ। फेरि तपाईँ हामी गाउँपालिका र उसलाई चाहिँ महँगो राजस्व तिर्नलाई फेरि खाडी जाने। अस्तिसम्म घरको छानो पक्की घर हाल्नलाई र केटाकेटी राम्रो स्कुलमा पढुन् भनेर अरब खाडीमा जाने मान्छे आज फेरि सरकार, नेपाल सरकारले राजस्व तिर्नको लागि हामी जाने। इन्डोनेसिया जस्तै मेरो के अरे बोयफ्रेन्ड आउँदैछ, तिमी भिसा लिएर अन्तै गइहाल, म 6 दिनको लागि 6 महिनाको लागि प्याक भएँ भनेर जुन कल्चर गरिदिएछ इन्डोनेसियामा, बाली घटना घटाएर दुनियाँ गरेर सिआइआरले, के त्यो स्थिति यहाँ भोगाउन खोज्या हो? नेपालमा 5 विकास क्षेत्र काफी छ। एक लडाइँ कहिले हुन्न। हिमालदेखि तराईसम्मको हर्क गुरुङले गर्नुभएको, वीरेन्द्र सरकारले गरे होइन। यो कसैले हुन्छ यहाँ दिग्भ्रमित हो। तर राजावादी हो भनेर अपनाउँछन् भने गणतन्त्रवादी के गर्यो? बाउको बिर्ता नापे चाहिँ मान्ने, ठोरीसम्म चाहिने, पूर्वी चितवन चाहिने, त्यो 2 नम्बर साले बाउको बपौटी सानो बिहार बनाउने, 8वटा जिल्ला थारूला प्राधि घोषणा गर्ने, 6 के अरे तपाईँको कर्णाली प्रदेशकालाई तराई नचाहिने, नुन खाना आउने तलतिर उही कर्णाली के अरे ऊ नचाहिने, कर्णाली भइ पुग्ने, यो किसिमको जुन बटवारा गरे यिनीहरूले बाँडे नि आफ्नो बाउको बिर्ता जस्तै। यसको मैले इन्काउन्टरिङ पार्टमा भन्थेँ। त्योभन्दा बेटर त 5 विकास क्षेत्र थियो। 2 सिस्टमको पार्लियामेन्ट्री काफी छ नेपालको लागि। केन्द्रीय पार्लियामेन्ट र तपाईँको हाई अप्पर हाउसको पार्लियामेन्ट सिस्टम, राष्ट्रिय सभा होइन, काम गर्ने तपाईँको नगरपालिका र गाउँपालिका छँदैछ। किन भार थोपार्ने त? ठिक छ, प्रदेश प्रमुख छँदैछन्, राख्दैछन्। अस्ति पञ्चायतकालमा अञ्चलाधीश हुन्थे, अहिले प्रदेश प्रमुख। के चाहिँ फरक भयो कि यिनीहरूमा? उही एमाले महेन्द्र सरकारले गाउँ फर्का अभियान चलाए जस्तै एमाले आफ्नो गाउँ आफै बनाऊ। अब गणतन्त्रवादी 10 वर्ष जनयुद्धले गर्नेले फेरि उहिल्याछ, नाम मात्रै गणतन्त्र रहेछ, त्यही भएर म गणतन्त्र भन्ने गणतन्त्र भन्छ। घाँटीमा झुन्ड्याएको क्या, यो प्रेवाजीकै एउटा व्याकरण हिसाबले हो। यो किसिमको अभ्यास मैले भन्न खोजेँ सुधार्छन्, ठिक छ, सुध्रिँदैनन् हाम्रा अग्रजहरू, हाम्रो लगानी पनि व्यर्थ जान्छ। हामी जो जहाँ भए तापनि नेपाली जनताले गरेको आशाहरू तुषारपात हुनेछन् र फेरि अस्ति त्यही ढोके चिल्लुमेहरूको ठाउँ आउनेछ जो फेरि राजाको पक्षमा आउँदैछन्। अहिले तपाईँको तँलाई एप्पल के अरे आइफोन दिन्छु भन्छ, युवा त्यस्तै एडभान्स भइसकेछ। उसले छेनीको आइफोन हेर्छ, महँगो चिजहरूले हेर्छ, लग्जरियस लाइफ भइसकेछ नि त सर्भाइभ गर्ने बानी। त्यो लिनको लागि भोलि गइदिन्छ कि? जसरी नेताहरूले आज दर्शन सिद्धान्त जनताको मागलाई बिर्सेर कसले इँटा दिन्छ, कसले पैसा दिन्छ, कसले पेट्रोल, कसले फ्रीमा, कुन चाहिँ गाडी कम्पनीले गाडी दिन्छ, कुन चाहिँले मलाई दिनदिनै भिटोहरू पछाडिदिन्छ, या कुन चाहिँले तपाईँको मलाई देवत्व उ गर्छ,
मिडिया अगाडि बोलिदिन्छ र शरण गर्छ, दुनियाँ आफ्नो ढास बन्छ भनेर जुन भित्री रूपले अनसिन फिगर बिहेभ जुन आइरहेछ पोलिटिक्सभित्र या हाई लेभलको नेतामा, त्यो किसिमको हुँदै जाने हो भने र नयाँ पुस्ता त्यही किसिमको लोभमा फेरि अर्को फरक च्यानललाई समात गयो भने इट्स रियली पोसिबल। गणतन्त्र लामो समय टिक्न सक्दैन जब नयाँ पुस्तालाई गाइडलाइन नै गर्न सक्दैन, नयाँ पुस्तालाई नयाँ भ्यू दिन सक्दैन, उसको लाइफ तिरस्कारित दिन्छ भने त रोज्छ त त्यो पुस्ता त। उसको अधिकार छ, ऊ त वर्तमान र भविष्य दुइटैको हस्ती हो, उसले फरक सिस्टमले रोज्न सक्छ। त्यही पुस्ता युवा पुस्ताहरू प्राय देखिन्छन् त्यो आन्दोलनमा राजा हो देश बचाउ भन्दै नारा लगाएर। त्यो नयाँ पुस्ता पनि यो दिमाग छैन कि हामीबाट नै नयाँ क्याडर जन्माएर नयाँ जन्माएर चाहिँ हामी नै ठेगाउँ, त्यही फर्केको उसले सर्वत्र ग्रहण गर्न गइरहेछ। यो कतै दुर्भाग्य हुन्छ कि किन म जनयुद्धमा होमिएको व्यक्ति हो, मैले यति विश्लेषण गर्छु कि त्यो पनि नयाँ पुस्तालाई कतै घाटा भएर हामीसँगको पुस्तामा हाम्रो पुस्ता र विगतका हाम्रा भन्दा अगाडिका अग्रजले गरेका इतिहास पतन हुन्छ कि अथवा धिक्कारको रूपमा त्यो पुस्ताले पढ्नेवाला छ कि इतिहास। तर नयाँ पुस्ताले यो जोर गर्नुपर्छ, चेक ब्यालेन्स। एकाउन्ट्सीको नेम वास्लाटमा चेक ब्यालेन्स हुन्छ, टेक एन्ड गिभ एन्ड चेक एन्ड ब्यालेन्स हुन्छ, नेगोसिएसन एन्ड कम्प्रोमाइज हुन्छ पोलिटिक्स भाषामा। हेर्नुहोस् यो कुरा नयाँ पुस्ताले जान्नुपर्ने, किन एडभान्स छ, ग्लोबल च्यानलमा छ, ग्लोबल रिलेसनसिपमा छ। र नयाँ पुस्ता यस्तो छ कि उसलाई यति अधिकार दिएको छ कि तपाईँको सबै कुरा ब्रह्माण्ड र विश्वको लागि उसले ग्रहण गर्ने उसँग अधिकार छ, दिएको पनि छ। यसलाई नयाँ पुस्ताले पनि, नयाँ आउने जेनेरेसनले पनि, नयाँ आउने युवा युवती छोराछोरीहरूले पनि यो काम नगर्नु कि प्रत्युत्पादक आफ्नै पुस्तालाई ड्यामेज भने जो हामी क्रान्तिका नाउँमा हाम्रै अग्रजले प्रत्युत्पादक गर्दैन त हामी नै माथि नै, त्यो किसिमको दिशानिर्देश नहोस् भन्ने चाहँदै म बिदा हुन चाहन्छु।